यो जुन अहिले मैले तपाईहरुलाई देखाइरा छ नि यो हाम्रो राइस बियरको छोकडा छोकडाले बन्ने चीज हो यो यसलाई चाहिँ भेज कर यानि भेज ककवा भन्छ यसलाई यो चीज हामीले बनाउँदाखेरि हामीलाई चाहिने मेथी जीरा रायो नुन हरियो खुर्सानी रातो खुर्सानी बेसार टेस्टिङ पाउडर हिङहरू चाहिन्छ यसमा त्यस्तै गोलभेडा भयो प्याज भयो मसेरा भयो हरियो प्याज हरियो धनियाँ पनि यसमा चाहिन्छ अनि यो खानेकुरा बनाउँदाखेरि आफ्नो बुढीको मुख हेरेर मजाले मस्तसँग बुढीलाई हेरेर मुसु मुसु हाँसेर बुढीलाई राम्रो छ तिमीले बनाएको राम्रो छ भनेर आफूले अलिकति घोल हाल्नुपर्छ होल भन्नु मतलब हावा हाल्नुपर्छ कि बुढीलाई अनि यो चाहिँ हाम्रो राइस बियरको चाहिँ छोकडा हो अब हेर्नुहोस् राम्रोसँग अहिले कसरी बनाउने यो म तपाईँलाई भन्दैछु अब प्यानलाई तताएर यसमा चाहिँ हामी अब तेल राखौँ है तेल पनि राखेँ अब यो तेल राखिसकेपछि अब काम आयो अब यसमा चाहिँ चाहिने जस्तै मस्यौरा भयो होइन अब मस्यौरा राखेर यसलाई चाहिँ अब मजाले होइन मजाले फिलिङ फिलिङले चाहिँ यसलाई हल्लाउनु पऱ्यो कि आनन्दले फिलिङ आउनु पऱ्यो हल्लाउँदाखेरि मनमा चाहिँ मिठो होला भनेर अनि प्याज हाल्यो अब यसलाई मजाले हल्लाउने प्याज राखिसकेपछि अब यसमा गोलभेडा पनि हाल्यो अहिले पनि अब मजाले हल्लाउने होइन यो हल्लाउँदाखेरि चाहिँ अलिकति बुढीलाई चाहिँ राम्रो पकाइरहेको छ तिमीले मिठो हुनेर घोल हाल्ने घोल पनि हाल्नुपर्छ ल अनि यो पछि चाहिँ हामीले यो यसमा चाहिँ लसुन र अदुवाको पेस्ट यसमा खसालिदिने है खसालेर यसमा अझ मजाले एकदम हल्लाएपछि फेरि यसमा अलिकति यो जुन बेसारहरू भयो नुन भयो यो मसलाहरू पनि राख्ने यसमा अनि अलिकति आफ्नो बुढीलाई बोल राख्ने ओहो मिठो होला जस्तो ओहो दामी छ भनेर भन्ने मिठो होला यो तिमीले बनाए ओहो कति मिठो होला भनेर भनेपछि त्यो बनाउने मान्छेले फेरि अझ मिठो बनाउनु खोज्छ कि त्यो चाहिँ हामी केटा मान्छे अब जो मान्छे हो उसले चाहिँ अलिकति फुलाउनु पर्छ यो चाहिँ सिक्नु यसमा अब हरियो प्याज अलिकति राखिदिने अनि त्यो अलिकति बुढीलाई कसले पकाएर उसलाई फुलाउँदाखेरि ठिक्कै मात्रामा फुलाउनु नभए ठोक्ला फेरि हातमा जे छ त्यसले ठोकिहाल्छ है ल हेर्नु अब यो यस्तो कलर आयो अब मिठो मिठो होला जस्तो भइरहेछ मलाई चाहिँ है अब यो राइस बियरको छोकडा यसमा चाहिँ खसालिदिने खसालेर यसलाई अब चाहिँ मजाले फेरि चुइँ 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 एकदम फिलिङ लिएर हल्लाउने होइन यो हल्लाउँदाखेरि चाहिँ अलिकति चाहिँ केही मोबाइलमा गानाहरू बजाउनु अब यसमा पानी पनि राख्ने पानी अब एक गिलास हेरेर राखेर यो हिङ अलिकति हिङ पनि राखिदिने होइन मनपर्छ भने हिँड राख्नु अब यस्तो हुन्छ होइन कलर अब चाहिँ अलिअलि चाहिँ होला जस्तो भयो है ल अब यहाँ पकाउँदैछु पाक्दै पनि छ ल अब यो बेलामा पनि यसो पकाएर मान्छेलाई अलिकति फुलाउनु पर्छ हो मिठो होला जस्तो छ यो भनेर हेर्नु अनि यस्तो भएछ गुड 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 भयो यो अलिकति टेस्टिङ पाउडर पनि अलिकति राखे पनि हुन्छ स्वाद हेरेर यो राख्दा अलिकति मिठो पनि हुन्छ अब लगभग यो खानेकुरा हाम्रो रेडी नै भइसकेको छ यसमा सानो काम छ अब यो प्यानमा तेल राखेर यो हाम्रो मसलालाई अलिकति फेरि भुट्ने यसलाई भुटेपछि यसलाई अब अलिकति कालो गरी अब मजाले भुट्ने अनि यसलाई लगेर त्यही हाम्रो खानेकुरामा फेरि यसरी खसालिदिने अब चाहिँ हेर्नु त ओहो ल यस्तो हुन्छ ल हेर्नु अब चाहिँ तयार भयो होइन अब चाहिँ तयार भइसकेपछि त खाने काम छ अब यसमा यो राइस बियर हो होइन अब खाने मान्छेलाई चाहिँ खा पनि हुन्छ अब चाहिँ ल अब चाहिँ बुद्ध स्वामीले चाहिँ अब खाला जस्तो भयो बुद्ध स्वामी चाहिँ अब त्यहाँ गएर बसी ल अब मैले चाहिँ ल खाएँ ल
दामी छ ल मिठो लाग्यो ल यो राइस बिहार पनि एक घुट हानिहाल्यौँ ओहो बा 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 नसक्ने बाफे बाफ मिठो लागेर तपाईँहरू पनि अब यो बनाएर खानु कस्तो छ मलाई भन्नु हाम्रो बुढीलाई पनि सुनाउँछु म मिठो पकायो भनेर डङ्ग पर्छ अनि मिठो मिठो खुवाउँछ ल यो आजको मिठो खानेकुरा पकाउने उहाँ हो उहाँ मेरो बुढी हो यमुना मानन्द उहाँको चाहिँ बुढोलाई खुसी पार्ने सबैलाई खुसी पार्ने उहाँको चाहिँ एकदम विचार राम्रो छ